जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये तामाङ समुदायसँग जोडिएको र तामाङ समुदायलाई विस्थापित हुने गरी ल्याइएको भनिएको एउटा परियोजना, जुन परियोजना एमसीसीसँग जोडिएको छ, जुन परियोजना यो बैंकसँग पनि जोडिएको छ, यो विविध पक्षसँग जोडिएका र यो परियोजनाको विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि यो परियोजनाको सवाललाई लिएर आफ्नो कुरा राख्दै र विशेष गरी नेपालका आदिवासी जनजातिको मुद्दा उत्थानको लागि बनाइएको एउटा संस्था सम्मान नेपाल, जुन संस्थाका प्रवक्ता आरके तामाङलाई हामी आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। आरके तामाङजी, जोजोलप्पा फ्याफुल्ला। आरकेजी, तपाईँले भर्खरै मात्र एउटा पत्रकार सम्मेलन गरेर जर्सिङ पौवा क्षेत्रको जुन चाहिँ सब स्टेसन विद्युत प्रसारण लाइनको सवालमा तपाईँहरूले विरोध गर्नुभयो। सम्मान नेपालको तर्फबाट तपाईँ प्रवक्ता हुनुहुन्छ, तपाईँहरूले विरोध गर्नुभयो। करिब 30,000 तामाङहरू प्रभावित हुने भयो भनिरहँदाखेरि यो चाहिँ एमसीसीसँग पनि जोडिएको र बैंकहरूसँग जोडिएको, विविध पक्षसँग जोडिएको यो परियोजनाको खास विरोध गर्नुको कारण के हो? तपाईँहरू पनि यो एमसीसी विरुद्ध अभियानमा लाग्नुभएको हो कि के हो खास? धन्यवाद श्री कृष्णजी। वास्तवमा त्यहाँको परिस्थिति आज हामीले जुन ठाउँमा हामीले जसलाई विरोध भनिरहेका छौँ, त्यो विरोध हो वा त्यसको आधारभूत रूपमा त्यसले गर्ने त्यसको हाम्रो सवाल फरक हो भन्ने कुरा हो। हामी कुनै परियोजना अथवा बैंक अथवा दात्री निकाय अथवा सरकारको विरोध गरिरहेका छैनौँ। यहाँ हामी हाम्रो भूमिमा हाम्रो अधिकार सुनिश्चित हुनु पर्यो भनिरहेका छौँ। यहाँ त्यसको अर्थमा हेर्ने हो भने हामी न एमसीसीको विरुद्ध छौँ, न सरकारको विरुद्ध छौँ, न परियोजनाको विरुद्ध छौँ। हामी हाम्रो भूमिमा हाम्रो अधिकार र हाम्रो अधिकारको साथसाथै हाम्रो भूमिमा हाम्रो स्वामित्व हुनु पर्यो। हजारौँ वर्षदेखि हाम्रा पुर्खाहरूले चर्चेको भूमि, हामीसँग जुन भूमि रहेको छ त्यो भूमि हाम्रो सबै थोक हो भएको हुनाले त्यो भूमि हाम्रो हो र त्यो भूमिमा हाम्रो निर्णय चल्नुपर्छ, हाम्रो निर्णय लागू हुनुपर्छ भन्ने कुरा हो यो। र संसारभरिका आदिवासीहरूले उठाइरहेको विषय भनेको उसलाई कुनै सरकार अथवा कुनै जस्तो त्यहाँ लगानी रहेको अहिले सन्दर्भमा सब स्टेसन निर्माण तथा त्यहाँको प्रसारण लाइनको जुन कुरा छ, त्यहाँ एसियाली विकास बैंक र एमसीसीको लगानी रहेको छ, नेपाल विद्युत प्राधिकरणले गरिरहेको छ। हाम्रो विद्युत प्राधिकरणसँगको सङ्घर्ष विरोध अथवा एमसीसीसँग विरोध अथवा एडीबीसँग विरोध होइन। हाम्रो एउटै मात्र सवाल भनेको त्यो भूमिमा हामी हजारौँ वर्षदेखि छौँ र त्यो भूमि हाम्रो पुर्खाले हामीलाई चर्चेको हुनाले हामीले चर्चेको हुनाले त्यो भूमिको स्वामित्व हामीमा हुनुपर्छ। त्यो भूमिको मालिक हामी हौँ र त्यो भूमि हामीसँग रहनुपर्छ। र यदि उपयोग गर्नु छ भने अन्तर्राष्ट्रिय कानुनहरू छन्। त्यो भूमिलाई उपयोग गर्ने सन्दर्भमा नेपालले पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका सन्धिहरू छन्। ती सन्धिहरूले त्यो भूमि उपयोग गर्ने कसरी र त्यो भूमि उपयोग गर्ने सन्दर्भमा आदिवासीहरूले के गर्नुपर्छ अथवा सरकारले आदिवासीसँग कसरी स्वीकृति लिने भन्ने प्रावधानहरू छन्। त्यो प्रावधान अनुकूल जानु पर्यो। प्रक्रिया हुन्छ त्यसमा बल मिच्याइको सन्दर्भमा अथवा कसैको विरोधको सन्दर्भ भयो भने त्यो फरक विषय हुन्छ भन्ने हामीलाई लाग्छ। जुन अहिले जर्सिङ पौवा क्षेत्रको सब स्टेसन विद्युत प्रसारण लाइनको सवाललाई तपाईँहरूले उठाउनु भयो, त्यहाँको वस्तुस्थिति बताइदिनुहोस् न। कस्तो ठाउँमा यो विद्युत प्रसारण लाइन चाहिँ बनाउन लागेको, यो एमसीसी र चाहिँ एसियाली विकास बैंकको लगानी, प्राधिकरण पनि जोडिएको भन्दाखेरि यो सरकार पनि जोडिएको छ। त्यहाँ कस्तो ठाउँ हो, कस्तो ठाउँमा कसरी बनाउन खोजिरहेको छ, त्यहाँ विकल्प हुँदाहुँदै पनि तपाईँहरूको त्यो तामाङ बस्तीलाई चाहिँ छुने गरी बनाइएको हो कि के हो, यो पनि बताइदिनुहोस् न। तपाईँले भन्नुभएको जस्तै प्रारम्भिक रूपमा यसको सर्वेक्षण अन्यत्रै भएको थियो। यो हामीले जानकारी गराउनु पर्ने हुन्छ। यहाँ
प्रारम्भिक रूपमा अनेत्रै सर्वेक्षण भयो र त्यो सर्वेक्षणपछि सम्बन्धित स्थानका पहिले त्यो काभ्रेको केही क्षेत्रमा के अरे सर्वेक्षण भएको थियो त्यो सब स्टेसनको लागि। त्यसपछि त्यहाँका जनताहरूले विरोध गरे अथवा त्यहाँका जनताहरूले त्यहाँ अस्वीकार गरेपछि अहिलेको जर्सिङ पौवाभन्दा मुनि यो शङ्करापुर नगरपालिका अन्तर्गत वडा नम्बर 3 को बोजेनी भन्ने ठाउँमा अहिले यस स्टेसन बनाउने काम भयो। त्यो स्टेसन बनाउने एरिया भनेको एउटा उपत्यका जस्तो अवस्थामा छ। त्यहाँनिर वरिपरि सबै तामाङ बस्ती छ र बिचमा लगेर स्टेसन बनाउने काम भएको छ। त्यो स्टेसन भनेको तामाकोशी करिडोरबाट आउने विद्युतहरू जति पनि विद्युत उत्पादन भएको छ, विद्युत प्राधिकरणले लगायत विभिन्न निजी क्षेत्रहरूले जति पनि विद्युत उत्पादन गरेका छ तामाकोशी करिडोरमा, त्यो करिडोरमा उत्पादित विद्युतहरूलाई चाहिँ उनीहरूले यो सब स्टेसनमा ल्याउने र यो सब स्टेसनबाट नेपालको पूर्वी क्षेत्रमा पूर्व र पश्चिमबाट भारतमा बिक्री गर्ने योजना हो नेपाल सरकारको। पश्चिममा यसले रातमाटे हुँदै यसले बुटोलमा लगेर बुटोलबाट भारतमा बिक्री गर्ने योजना छ भने पूर्वमा चाहिँ यो यहाँबाट चाङ्गु नारायण हुँदै चाङ्गु नारायणबाट सिधै उसमा दोलखा लगिन्छ र दोलखाबाट यो तल बर्दिवास लगेर बर्दिवासबाट भारतमा बिक्री गर्ने योजना रहेको छ। यसरी यसले दुईवटा लाइन आउने जाने दुईटा क्षेत्रमा वितरण हुन्छ यहाँबाट। दोस्रो कुरो यसले हाल विद्युत प्राधिकरण र एडिबीकै के अरे केही प्राविधिकहरू तथा उनीहरूले प्रारम्भिक रूपमा हामीलाई दिएको जानकारी अनुसार काठमाडौँ उपत्यकामा जुन बढ्दो विद्युतको माग छ त्यो व्यवस्थापन गर्नको लागि पनि त्यो हो भनेर उहाँहरूले भनिरहनु भएको छ। भन्दाखेरि त्यो ठाउँबाट उहाँहरूको अहिले प्रारम्भिक सर्वेक्षण अनुसार लगभग 11 लाख 10 देखि 12 लाख भोल्टेजको सब स्टेसन त्यहाँ बन्दैछ र त्यो सब स्टेसन बनेपछि त्यहाँबाट लगभग 6-7 वटा भन्दा बढी तारहरू बिछ्याइने काम हुँदैछ, सब स्टेसनको तारहरू। तर सबैभन्दा यहाँको रमाइलो विषय अथवा हामीलाई त्यो भूमिमा हामीले गरिरहेको सङ्घर्षमा किन हामी जोडिनु पर्यो भने त्यो भूमि जुन ठाउँमा उनीहरूले सब स्टेसन बनाए त्यो सब स्टेसन बनाउने प्रक्रियादेखि नै त्यहाँनिर बलजफ्ती र त्यहाँनिर गैर कानुनी तरिकाले भूमि हत्याउने काम भएको छ। पहिले त्यो भूमि रोड बनाउनको लागि भनेर त्यहाँको जनताहरूलाई रोड बनाउनको लागि भनेर तपाईँको त्यहाँ भूमि के अरे सर्वेक्षण गर्ने काम भयो, रोड बनाउने भनेर। त्यसपछि त्यहाँका केही स्थानीयहरूले त्यो भूमिलाई बलजफ्ती रूपमा जसले ऋण दिएर हाम्रो तामाङ अनुसार चाहिँ कसैकोमा ऋण लिनु पर्यो भने त्यहाँ अलिअलि पैसा ऋण लिनको लागि चाहिँ उनीहरूले अब भूमि बन्दकी राख्ने चलन थियो। त्यो अनुसार कतिपयले भूमि बन्दकी राखेको भूमिहरूमा उनीहरूले जबरजस्ती हडप्ने काम गर्यो। यसरी पनि भूमि अधिग्रहण गर्यो र कतिपय पछिल्लो चरणमा कतिपय जसले भूमि त्यहाँको आफ्नो भूमि जसले दिन चाहेनन् उनीहरूलाई तिमीहरूलाई सैनिक परिचालन गर्छौ, तिमीहरूलाई चाहिँ डोजर लाएर भए पनि यो भूमि अधिग्रहण गर्छु भन्ने जस्ता डर धम्कीपूर्ण रूपमा आतंक सिर्जना गरेर भय सिर्जना गरेर त्यो भूमि अधिग्रहण गर्ने काम भयो। हामीले गर्दै गरेको सङ्घर्षको मुख्य उठान भनेको के हो भने त्यो भूमि उनीहरूको भूमिमा के बन्दैछ भन्ने अथवा के हुँदैछ भन्ने अधिकार, सूचनाको अधिकार अथवा त्यो भूमिमा के को लागि उपयोग हुँदैछ भन्ने सूचनाको अधिकार त्यहाँका स्थानीय जनताहरूले र मूलतः त्यहाँका आदिवासी जनताहरूले लिन पाउने कि नपाउने। त्यो हो भने अन्तर्राष्ट्रिय रूपमा युएनडिपीले परिभाषा गरेको एफपिक के को लागि त? एफपिक के हो त? अथवा त्यो भूमिमा उनीहरूको आत्मनिर्णयको अधिकार छ कि छैन? सवाल यो हो। र अहिलेको परिस्थिति के देखिन्छ भने बल मिच्याइपूर्वक त्यहाँको भूमिलाई हडप्ने प्रयत्न भइरहेको छ। यो भनेको चाहिँ राज्य आतंक भयो यहाँनिर। हाम्रो सवाल भनेको चाहिँ त्यो राज्य आतंक भयो त्यहाँ।
त्यहाँको वस्तुस्थिति भन्दाखेरि त्यो जुन सब स्टेसन बनाउँदैछ, प्रसारण लाइन ल्याउँदैछ भन्दाखेरि त्यहाँ बसोबास गर्दै आइरहेका तामाङहरूको सबै प्रभावित हुने ठाउँ हो। त्यो बनाइसकेपछि सबैलाई प्रभावित हुने हो कि कस्तो हो, त्यो पनि चित्रण गरिदिनुहोस् न। पहिलो कुरो तपाईँले भन्नुभएको जस्तो त्यहाँको स्थिति के हो भने बस्तीको बिचमा छ, त्यो भ्याली हो, भ्यालीको बिचमा 10-11 लाख भोल्टेजको के अरे सब स्टेसन बन्दैछ। त्यो धेरै खतरनाक विषय हो। सब स्टेसन आफैमा खतरनाक विषय हो। त्यहाँनिर हाई भोल्टेज बिजुलीहरू हैन, उच्च के अरे भोल्टेजको बिजुलीहरू त्यहाँ के अरे सङ्ग्रह हुने र त्यहाँबाट प्रसार हुने हुँदाखेरि त्यो धेरै खतरनाक एरिया हो। त्यसको अन्तर्राष्ट्रिय मान्यताहरू छन्। त्यसमा कति के अरे क्षेत्रमा, त्यसको कति क्षेत्रमा बस्ती विस्तार गर्न हुने, कति क्षेत्रमा त्योभन्दा बस्ती कति हटाउनु पर्ने भन्ने छ। एक सब स्टेसन एउटा चासोको विषय। दोस्रो चासोको विषय भनेको त्यहाँबाट जुन हाई भोल्टेज लाइनहरू चाहिँ विद्युत प्रसारण गर्नको लागि जुन तारहरू निर्माण गर्दैछ र जुन पोलहरू निर्माण गर्दैछ जहाँ तार परिन्छ, त्यो क्षेत्रहरू अब आजसम्मको वस्तुगत स्थिति तपाईँ त्यहाँको भन्नुहुन्छ भने बडो गजबको छ। त्यहाँ नेपाल विद्युत प्राधिकरण तथा नगरपालिका र सरकारी निकायहरूको संलग्नतामा जग्गा अधिग्रहण गर्ने र सम्याउने काम भएको छ। तर आजको मितिसम्म पनि त्यहाँको जनतालाई त्यो क्षेत्रमा सब स्टेसन बन्दैछ भन्ने कुरा अथवा सब स्टेसन पछि त्यो कुन कुन प्रसारण लाइनबाट, कुन कुन बाटोहरू भएर त्यो तारहरू लगिन्छ भन्ने पनि जानकारी छैन। कहाँ कहाँ पोल बन्दैछ भन्ने पनि थाहा छैन। यसको अर्थ त्यहाँ आज पनि एउटा संशयको स्थिति छ। कहाँ के अरे कसको जग्गा कति बेला पर्न सक्छ, कुन तारको मुनि पर्न सक्छ, कुन टावरको प्याड पर्न सक्छ अथवा कुन स्टेसनको कुन प्रभावित क्षेत्र पर्न सक्छ, कसैलाई थाहा छैन। त्यहाँ आजको स्थिति पनि त्यो छ। एडिबीले भने, एडिबीको जानकारी अनुसार 11 लाख भोल्टेजको के अरे सब स्टेसन बन्दैछ। सब स्टेसन मात्रै त बन्दैन, त्यहाँ सब स्टेसन लानको लागि त तारहरू होलान्। उहाँहरूको भनाइअनुसार 4 लाखको 2टा तार, त्यसपछि अर्को 2 लाख के अरे भोल्टेजको तार र अर्को 1 लाख भोल्टेजको तार, 1 लाख भोल्टेजको तार चाहिँ त्यहाँबाट के अरे त्यहाँबाट लगिँदैछ भने त्यो यो सबै गुमराहको बिचमा जसरी परियोजना निर्माण भइरहेको छ अनि त्यही गुमराहको बिचमा जग्गा अधिग्रहण अनैतिक तरिकाले हैन, गैर कानुनी तरिकाले डर धम्की देखाएर जग्गा अधिग्रहण गर्ने अनि त्यसका साथसाथै त्यहाँ चाहिँ स्थानीयहरूले गरेको त्यो जुन आफ्नो भूमिकोमा आफ्नो जुन भूमिबाट उनीहरू विस्थापित हुनुपर्नेको अवस्थाको बारेमा पनि क्लियर जानकारी दिन सकेका छैन आजसम्म। उल्टो प्रशासन त्यसमा चाहिँ विभिन्न प्रयोग गरेर आफ्नो तरिकाले तपाईँको मोनोपोली अथवा म्यानिपुलेट गर्न खोजिरहेको छ। त्यहाँ जनताहरूलाई कतिलाई फसाउने, कतिलाई होइन, त्यहाँ 44 घर धुरी अथवा 60 घर धुरी मात्र प्रभावित हो, जो जग्गा हो त्यति मात्र प्रभावित हो भन्ने। यो चाहिँ तपाईँको न्यूनतम मानव अधिकारको हिसाबले हेर्ने हो भने मानवले आफ्नो भूमि उपयोग गर्ने सन्दर्भमा मात्रै पनि हेर्ने हो भने पनि, अथवा सूचनाको हकको हिसाबले हेर्ने हो भने पनि यहाँ त यी सबै कुराहरूको त विरुद्ध देखियो नि त। परियोजना कसको लागि? आजको स्थितिमा उहाँ त्यहाँ छलफल के भइरहेको छ भने परियोजना कसको लागि, न त्यो सब स्टेसन कसको लागि भनिरहेको छ त। त्यो त त्यहाँको जनतालाई विस्थापित गरेर कसको लागि परियोजना बन्दैछ, यो ठुलो प्रश्न हो। यो समान नेपालको तर्फबाट यो आवाज उठाइरहेको छ, यो कुरा ल्याइरहेको छ। भर्खरै पत्रकार सम्मेलन गरेर पनि तपाईँहरूले विमति राख्नुभयो यो कामको सवालमा। त्यहाँका स्थानीयवासीहरू, अब स्थानीयवासी भनिसकेपछि अहिले दलीय संरचना भएको कारणले, दलहरू भएको कारणले दलका कमिटीहरू, दलहरू पनि रहेका होलान्। दल या स्थानीयवासी समुदायले अहिलेसम्म आवाज नउठाउनु, यो सवालमा कुरा नल्याउनुको कारण के हो? तपाईँहरूले नि ल्याउनु पर्ने कारण के हो त? यो बडो रमाइलो प्रसङ्ग छ। यो
अथवा यो तपाईँले जुन उठाउनु भयो एकदम गम्भीर सवाल हो। हामी नेपालभरिका हामी राष्ट्रिय सीमान्तीकरण विरुद्ध अभियान नेपाल भन्छौँ, समानलाई समान नेपाल, देशभरि राष्ट्रियताहरूमाथि भएका सीमान्तीकरणका घटनाहरूमा हामी काम गर्छौँ। उनीहरूको आफ्नो भूमि, भूक्षेत्र अनि प्राकृतिक स्रोतहरूमाथि जुन दोहनकारी उद्योगहरूले उनीहरूलाई त्यहाँबाट विस्थापन गर्ने र नाफा चाहिँ दोहनकारी उद्योगले लिने र प्रकृतिमा नाश गर्ने सन्दर्भमा हामी विशेष काम गर्छौँ। हाम्रो यो अभियान हो। जहाँसम्म तपाईँले भन्नुभयो स्थानीय भन्ने सन्दर्भ, यहाँ बडो गजबको विषय छ। हामीले आदिवासी आन्दोलनको हिसाबले हेर्ने हो भने, अन्तर्राष्ट्रिय आन्दोलनमा इन्डिजिनियसहरूको भूमिकाको सन्दर्भमा हेर्ने हो भने हामी स्थानीय र आदिवासीलाई छुट्याएर हेर्नुपर्ने हुन्छ। हामी जसलाई स्थानीय भनेका छौँ उनीहरू उपभोक्ता मात्र हुन् त्यहाँका। तर हामी आदिवासीको सन्दर्भमा हेर्ने हो भने आदिवासी त्यहाँका मालिकहरू हुन्। यो फरक प्रसङ्ग छ। हामीले यहाँनिरबाट गम्भीरता हेर्नुपर्छ। अब तपाईँले भन्नुभएको जस्तै त्यहाँका मालिकहरू, त्यो भूमिका मालिकहरू, भूमिपतिहरू, इन्डिजिनिस्टहरू के गरिरहेका छन् अथवा त्यसको सन्दर्भमा दलहरूको अवस्था के छ त भन्दा, दलहरूको सन्दर्भमा बडो गजबको एउटा प्रसङ्ग, राजनैतिक दलहरू चाहिँ निश्चित स्वार्थ समूहहरूबाट निर्माण भएको समूह हो। उनीहरूको एउटा वैचारिक लाइन हुन्छ, उदारवाद अथवा मार्क्सवाद, अथवा एउटाले व्यक्ति स्वतन्त्रताको कुरा गर्छ, अर्कोले वर्ग स्वतन्त्रताको कुरा गर्छ। यी दुवै वर्ग स्वतन्त्रताको वकालत गर्ने र व्यक्ति स्वतन्त्रताको वकालत गर्ने दुवै राजनीतिक दलहरूले इन्डिजिनियसको भूमिलाई के भन्छ भन्दाखेरि यो पश्चिमा दर्शन हो। यो उनीहरूले त्यो भूमिलाई चाहिँ मान्छेको लागि उपयोग गर्ने वस्तुको रूपमा हेर्दछन्। किनभने उनीहरू एन्थ्रोपोसेन्ट्रिक भन्छ अथवा मानव केन्द्रवादमा आधारित सिद्धान्तहरू यी दुवै। यसले मानवको उपयोगको लागि त्यो भूमि बनेको, मानवको उपयोगको लागि त्यो प्राकृतिक स्रोतहरू निर्माण भएको हो भन्ने मान्यता राख्छ। आजको जति पनि नेपालमा होइन, संसारभरि धेरै जति पनि दलहरू छन्, उदारवाद र मार्क्सवादको आधारमा ज्ञानबाट निर्माण भएको दलहरू छन्, ती दलहरू राजनीतिक पार्टीहरूले यो मान्यता राख्छ। यो आधारमा हेर्ने भने त्यहाँ उहाँहरूको लागि त्यो विकासको सवाल हो। तर हामीले, हाम्रो अभियानले त्यहाँका दलहरूलाई पनि यो सवालमा हामीले उहाँहरूसँग छलफल अन्तर्क्रिया गरेर हाम्रो पक्षमा उहाँहरूलाई वकालत गरिरहनु भएको छ। उहाँहरूले भन्दाखेरि तपाईँहरूले चाहिँ यो कुरा उठाउनु भयो, दलहरूले पनि तपाईँहरूलाई साथ दिएको छ भन्नु खोज्नुभएको हो। त्यहाँका दलहरूका प्रतिनिधिहरूसँग हामी बसेका छौँ, त्यहाँका विपक्षी दलका नेताहरूसँग बसेका छौँ र उहाँहरूलाई हामीले यो कुरा कन्भिन्स गराएका छौँ कि यो भूमिसँगको सन्दर्भ भनेको राजनीतिभन्दा परको विषय हो। यो भनेको व्यक्तिको अध्यात्मसँग सम्बन्धित छ। व्यक्तिको आफ्नो जन्म मात्र होइन, उसको पुर्खासँगको स्मरणसँगको सम्बन्ध छ यो भूमि। ऊ जुन माटोले उसको शरीर बनेको छ, जुन पानीले उसको रगत बनेको छ र जुन प्राणले, हावाले त्यो प्राण बनेको छ नि, त्योसँगको सम्बन्ध हो यो, राजनीतिसँगको मात्र सम्बन्ध होइन। त्यो सन्दर्भमा उहाँहरूसँग हामीले लामै छलफल गरेका छौँ र उहाँहरू यो सन्दर्भमा एकदम कन्भिन्स हुनुहुन्छ कि त्यो भूमिमा हामी बाँचेका छौँ। हाम्रो प्रत्येक स्मरणहरू त्यो भूमिसँग जोडिएको छ। त्यही भएर हामीलाई थाहा छ अरबमा मरेका लासहरू किन हाम्रो नेपालमा ल्याइन्छ, किनभने त्यो यो भूमि, जुन भूमिबाट तपाईँ जन्मिएको छ, जुन भूमिबाट तपाईँको रगत, प्राण र के अरे तपाईँको शरीर बनेको छ, त्यही भूमिमा त्यो तपाईँको शरीर के अरे अर्पण गर्न चाहन्छ नि त। यो त आध्यात्मिक पक्ष हो भने हाम्रो अध्यात्म हामी त्यसरी जोडिएका छौँ नि त। तामाङ मान्यता अनुसार त त्यो सबै चिज, तपाईँको मासु, प्राण, तपाईँको रगत
त्यो भूमिलेबाट बनेको छ भने त्यो भूमिबाट उसलाई विस्थापन गर्नु भनेको 2-4 लाख रुपियाँ अथवा केही पैसाको भरमा उसलाई विस्थापन गरिनु भनेको के हो भन्दा उसको भूमिसँगको सम्बन्ध उसलाई खोज्नु हो नि त। संस्कृतमा हामीले त उखान पढेका छौँ, सबले पढाउनु भएको छन्, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। त्यो स्वर्ग जन्मभूमिलाई स्वर्ग मानेको छौँ भने त्यो स्वर्गबाट छुटाउन खोज्ने अधिकार यो सरकारसँग छ अथवा यो राज्यसँग छ अथवा कुनै एमसिसी एडिबी अथवा कुनै निकायसँग जो नाफाको लागि आइरहेका छन् तिनीहरूसँग यो उसको आफ्नो भूमिबाट छुटाउन सक्ने अधिकार छ? त्यो त राख्दैन होला। हाम्रो सन्दर्भ यो र हामीले यही सन्दर्भमा उहाँहरूसँग छलफल गरेका छौँ र यसरी नै हामीले छलफल गर्दा उहाँहरू कन्भिन्स हुनुहुन्छ र यो सङ्घर्षमा अहिले राजनीतिक दलहरूको पनि सहयोग छ, साथ र सहयोग छ। त्यहाँका राजनीतिक दलहरू, दल सम्बद्ध व्यक्तिहरू हाम्रो आन्दोलनमा हुनुहुन्छ। यो जुन तपाईँहरूले यो आन्दोलन गरिराख्नु भएको छ, यो अभियान चलाइराख्नु भएको छ, वो जर्सिङ पौवाका आदिवासी, तपाईँकै भाषामा भन्ने हो भने त्यहाँका आदिवासी तामाङहरूको साथ छ, दलहरूको साथ छ भनिरहँदाखेरि, यो उत्थान तपाईँहरूले गरिरहँदाखेरि अब तपाईँहरू के चाहनुहुन्छ? त्यो जर्सिङ पौवा त्यो क्षेत्रमा चाहिँ त्यो कुनै पनि त्यस्तो परियोजना ल्याउनै पाइँदैन भन्ने कुरा हो तपाईँहरूको? कुनै पनि परियोजना ल्याइयो भने हामी विरोध गर्छौँ, हाम्रो भूमिमा केही गर्नै पाइँदैन भन्नु खोज्नुभएको? तपाईँले बडो गम्भीर सवाल उठाउनु भएको छ। गम्भीर यस अर्थमा कि आज इन्डिजिनियसहरूलाई संसारभरि विकास विरोधी भन्ने नेपालमा खुब प्रचलित यो कोटेसन के अरे न्यारेटिभ जो विकास विरोधी भन्ने के अरे आरोप धेरै खेप्नु पऱ्यो। तब आरोप के भने एउटा न्यारेटिभ जो यो अर्थात् आदिवासीहरूले कुनै कुरा गर्यो भने त्यो चाहिँ विकास विरोधी हुन्छ र बाँकी सबै विकासवादी हुन्। आदिवासी बाहेक बाँकी सबै विकासवादी हुन्। तर सवाल के हो भने एउटा परियोजनाको मात्र होइन, सवाल विकासको हो। तर विकास भन्ने एउटा अवधारणा कसरी विकास भयो? त्यो विकास हुनुमा कसको स्वार्थ छ? त्यो विकास भन्ने कसले निर्माण गर्दैछ? हामी छलफल गर्दै गरेको विषय भनेको यो संसारभरिको इन्डिजिनियस एकाडेमियामा भइरहेको बहस यो हो। विकास भन्ने सवाललाई कसरी हेर्ने? कसको लागि विकास? के को लागि विकास? किन विकास? कसले गर्ने विकास? कोबाट भइरहेको विकास र त्यसबाट प्रताडित को? सवाल यो। परियोजनाहरू निर्माण हुन्छन्, त्यो भूमिमा निर्माण हुन्छ, अवश्य पनि त्यो जमिन, त्यसको लागि जमिन चाहिन्छ। तर त्यो जमिन अथवा त्यो भूमिमा विकास बन्दै गर्दाखेरि त्यसको नाफा कसले लिइरहेको? कसको लागि बन्दैछ त्यो विकास अथवा त्यसको प्रत्यक्ष नाफा? केही दिन अगाडि तपाईँले महेन्द्र पी लामाको एउटा विकासको नयाँ मोडल भन्ने आर्टिकल के अरे उहाँले लेख्नु भएको थियो। उहाँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि नेपाल, इन्डिया र भुटानको पहाडी क्षेत्रबाट विकास अथवा त्यहाँका नाफाहरू सधैँ बगेर तराईतिर गए भनेर उहाँको प्रसङ्ग छ। हिजो इस्ट इन्डिया कम्पनीले बेलायतबाट आएका इस्ट इन्डिया कम्पनीले इन्डियाबाट नाफा निचोरेर बेलायतमा महलहरू बनाए। आज दिल्लीमा उहाँको प्रसङ्ग छ, आज दिल्लीमा बसेकाहरूले पहाडबाट नाफा निकोलेर त्यहाँका जङ्गल काठ बेचेर त्यहाँका खोला नाला बिक्री गरेर त्यहाँबाट जति उत्पादन छ त्यो बिक्री गरेर त्यो नाफा निचोरेर दिल्लीमा महल बनाउँदैछ भन्ने उहाँले प्रसङ्ग उठाउनु भएको छ। आज नेपालको सन्दर्भमा यही भइराखेको छ। पहाडबाट हिजो पहाडमा भएका खोला नालाहरू हाम्रा पुर्खाले, माझी राष्ट्रका पुर्खाहरूले, त्यहाँका दनुवार राष्ट्रका पुर्खाहरूले, त्यहाँका के अरे चेपाङ हायु राष्ट्रका पुर्खाहरूले त्यो खोला, त्यो तामाङ गुरुङ मगर लगायत राष्ट्रका जनताहरूले त्यो खोला, त्यो पुर्खाहरूले त्यो खोला बचाएर ल्याउनु भयो। खोलामा जङ्गल बचाउनु भयो, प्राकृतिक स्रोतहरू बचाएर ल्याउनु भयो, त्यसलाई पूजा गरेर आजको दिनसम्म बचाएर ल्याउनु भयो।
अनि यहाँ काठमाडौँको सिंहदरबारमा बसेकाहरूले पोलिसी निर्माण गरे। त्यसमा राजनीतिक दलका नेतृत्वहरूले के बनाए भन्दाखेरि अब खोलामा हाइड्रो पावर बनाउनको लागि निजी क्षेत्रका व्यवसायीहरूलाई तपाईँको लाइसेन्स बाँड्ने काम भयो भटाभटी। लिखु खोलामा बन्दै गरेको के अरे परियोजनामा सुनुवार राष्ट्रको मान्छेको के अरे सुनुवार राष्ट्रको जनताको हजारौँ वर्षको योगदान कति छ। अनि आज ती परियोजना सञ्चालन गर्ने विकासका एजेन्ट भनाउँदाहरूको हैन डेभलपमेन्ट एग्रेसनको नाममा आएका यो विकासवादीहरूको भूमिका कति छ त्यहाँ? तिनले लाइसेन्स लिने हैसियत कसरी राख्छ? तिनको नैतिकताको आधारमा हेर्ने हो भने त्यो राज्यको सम्पत्ति भन्ने हो भने ती सिनुवारहरूले हजारौँ वर्षसम्म जोगाएर ल्याएका के अरे सन्दर्भ चाहिँ के हो? उनीहरूको योगदान चाहिँ के हुने त्यहाँ? माझीको योगदान के हुने? अनि तपाईँले जहाँसम्म परियोजना सञ्चालन गर्ने भनेको हो, यसरी संसारभरि नै यस्ता प्राकृतिक स्रोतहरूमाथिको जुन प्राकृतिक स्रोतहरू जो हाम्रा पुर्खाहरूले बचाएर ल्याए हजारौँ वर्ष, कतिलाई पूजा गरेर ल्याए, कतिलाई तपाईँको के अरे काट्न नहुने भने, कतिलाई विभिन्न नामहरूमा विभिन्न संस्कारगत तपाईँको संस्कृति निर्माण गरेर त्यो प्रकृतिलाई बचाएर ल्यायो उहाँले। अनि अहिले विकासको नाममा के हुँदैछ भन्दाखेरि केही सीमित व्यापारिक घरानाहरूलाई त्यो परियोजनाहरू सरकारको सम्पत्तिको रूपमा बिक्री भइरहेको छ। हाम्रो सवाल के हो भने ठिक छ, प्राकृतिक स्रोतहरूको उपयोग गरिनुपर्छ, सदुपयोग गरिनुपर्दछ भन्छौँ अझ हामी इन्डिजिनियसहरू। दुरुपयोग होइन, सदुपयोग गरिनुपर्दछ। बगेर जाने पानी फर्केर आउँदैन, तर माथि प्रकृति त्यो पानी उत्पादन गर्ने जङ्गल निर्माण गरिनुपर्छ, हामी त्यो मान्छौँ। तर त्यो बगेर जाने पानीमा हाइड्रो पावर निर्माण गरिनुपर्छ, यसको हामी त्यो गरि नै हुँदैन भन्ने होइन। तर त्यो हाइड्रो पावर निर्माण हुँदाखेरि सन्दर्भ के हो भने त्यसको नाफा कसले लगिरहेको छ? त्यसको नाफा हजारौँ वर्षदेखि त्यहाँ रहेका के अरे आदिवासी जनताहरूले पाउने कि नपाउने त्यसको नाफा? एक। दोस्रो कुरो, त्यो परियोजनाको लागि परियोजना निर्माण हुँदै गर्दा त्यहाँका आदिवासीहरू किन विस्थापित हुनुपर्ने? यहाँका कर्पोरेट हाउसहरूलाई आफ्नो नाफा वृद्धि गर्नको लागि उनीहरूले तपाईँको आफ्नो ठाउँबाट आफ्नो भूमिबाट विस्थापित हुनुपर्ने? कुन नैतिकताका आधारमा विस्थापित हुनुपर्ने? यदि त्यो प्राकृतिक स्रोतहरूलाई उपयोग गर्ने हो भने पनि ठिक छ, उपयोग गरिनु पर्दछ। मैले भन्दैछु हामीले सदुपयोग गर्नुपर्दछ भन्दैछु। सदुपयोग गर्ने हो भने पनि त्यो सदुपयोग गर्ने सन्दर्भमा अन्तर्राष्ट्रिय कानुन छ नि त। त्यहाँको जनताको आत्मनिर्णयको अधिकार भन्छ नि, राइट टु सेल्फ डिटर्मिनेसन छ कि छैन त? हुने कि नहुने? उसले आफ्नो भूमिमा के गर्ने र के गर्न नगर्ने भन्ने अधिकार उसले राख्न पाउने कि नपाउने? सामान्य मानवाधिकारको न्यूनतम मान्यता अनुसार पनि आफ्नो निर्णय त आफूले गर्न पाउनु पर्यो होला नि त। यहाँ त त्यो व्यक्तिले पनि आफ्नो निर्णय आफै गर्न नपाउने भयो। राज्यको लागि उसले सेक्रिफाइस हुनु पर्यो, बलि चढ्नु पर्यो कि? समुदाय त धेरै पर, समुदायको अधिकारको कुरा त धेरै पर। राष्ट्रको भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज उसँग जोडिएका सारा कस्मोलोजीहरू, ब्रह्माण्ड को त कुरा परै छोडिदिउँ, त्यहाँ त जानै चाहेको छैन। व्यक्तिले आफ्नो निर्णय आफै गर्न पाउने कि नपाउने, आफूले उपयोग गरेको हजारौँ वर्षदेखि उसको पुर्खाले उपयोग गरेर ल्याएको भूमिमा उसले निर्णय गर्न पाउने कि नपाउने? यहाँ के अरे तपाईँको त्यो न्यूनतम मानवाधिकार पनि हनन भयो। यहाँ आदिवासीको त तपाईँ परको कुरा भयो, त्यहाँको तामाङ राष्ट्रको, त्यहाँको मगर राष्ट्रको, गुरुङ राष्ट्रको त परको विषय भयो। सो हामीले भन्दै गरेको भनेको विकास परियोजना निर्माण गर्ने भने त्यो निर्णय गर्ने अधिकार चाहिँ सिंहदरबारले राख्यो भने के हुन्छ भन्दाखेरि सिंहदरबारबाट गएका परियोजनाहरू तल खोलामा पुग्दाखेरि अथवा तल हाम्रो भूमिमा पुग्दाखेरि के हुन्छ भन्दाखेरि चिम्टीमा पुग्छ। यहाँबाट बक्समा लगेर गएकाहरूले चिम्टीमा पुर्याउँछ, अनि त्यो दोहनको साधन चाहिँ हाम्रो भूमि बनाउँछ। त्यो कारणले गर्दा संसारमा यस्ता दोहनकारी उद्योगले गर्दाखेरि भएका विनाशहरू हामीले भोगिरहेका छौँ। त आज संसारको अवस्था हामीले देखिरहेका छौँ। जलवायु परिवर्तन जस्ता
ठुल्ठुला सम्मेलनहरू के को लागि आयोजना गरिन्छ? ती सम्मेलनहरूमा कसले तपाईँको के अरे ती सम्मेलनहरू कसले आयोजना गरिरहेको? तिनैले जसले दोहन गरिरहेको छ। तल प्राकृतिक स्रोत दोहन गर्ने अनि माथि गएर भाषण गर्ने। हामी यसको विरुद्ध हौँ। त्यही भएर हामी परियोजनाको विरुद्ध होइन। हामी प्राकृतिक स्रोतहरू, प्राकृतिक अवस्थामा रहेका प्रकृतिलाई कसरी भोलिको पुस्तासम्म जोगाउने भन्ने सन्दर्भमा हाम्रो सङ्घर्ष हो। हाम्रो सङ्घर्ष कुनै परियोजना विशेषलाई आउन दिने अथवा नदिने सन्दर्भ होइन। तपाईँहरूको यो जुन सङ्घर्ष भनिराख्नु भएको छ, तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभयो, जर्सिङ पौवाको जुन उत्थान गर्नुभयो, त्यहाँका 30औं हजार तामाङहरूलाई चाहिँ प्रभाव पार्ने भनी तपाईँले भनिरहँदाखेरि अब योजना के हो त? तपाईँहरूले यो कुरा ल्याइसकेपछि, यो विमति ल्याइसकेपछि सिद्धियो, अब के गर्नुहुन्छ? हामी त्यहाँको अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो एउटै मात्र माग भनेको त्यसको खारेजी हो। किन? यसका दुई तीन कारणहरू छन्। पहिलो कुरा, हाम्रो निर्णय विपरीत, हाम्रो निर्णयलाई अस्वीकार गरेर अथवा त्यहाँ हजारौं वर्षदेखि रहेकाहरूलाई बेवास्ता गरेर कुनै परियोजना बन्छ भने त्यो कसको लागि बन्दैछ भन्ने कुरा बडो छलफल र बहसको विषय हो। त्यहाँको मानिस, त्यहाँ बस्ने मान्छेको लागि त्यो बन्दैन भने उसले त्यसको लागि किन बलिदानी गर्नुपर्ने? आजको सन्दर्भ पहिलो सन्दर्भ यो हो। पहिलो सन्दर्भ। दोस्रो सन्दर्भ के हो भन्दाखेरि जर्सिङ पौवा मात्र होइन, जति पनि विकासका परियोजनाहरू बनेका छन् नि, त्यो परियोजनाहरूले यदि सीमित व्यक्तिहरू र राज्यधारीलाई मात्रै त्यसले सेवा गर्छ भने हामी त्यसको विरुद्ध छौँ। त्यो समग्र मानवताको पक्षमा हुनुपर्छ। मानवता मात्र होइन, आदिवासीहरूले भन्ने मानवता मात्र होइन, मानवता मात्रैको लागि कुरा गर्यो भने फेरि हामी मानव केन्द्रवादमा फस्छौँ। हामी त्यहाँ रहेका दृश्य अदृश्य शक्तिहरूको लागि हामीले काम गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्नेछ। त्यहाँ रहेका सजीव र निर्जीव प्रकृतिको लागि हामीले सङ्घर्ष गर्नुपरेको छ। हामी तामाङहरूमा के हुन्छ, जोहो, जोमो, सिमे, भूमे, नाग, नागिनी सबै राखेर हामी त्यहाँ बसेका छौँ। हामी मान्छे मात्रै बसेका छैनौँ त्यहाँ, त्यो भूमिमा व्यक्ति मात्रै बसेको छैन। व्यक्ति बाँच्नको लागि कस्मोलोजी चाहिन्छ, उसको ब्रह्माण्ड चाहिन्छ, उसको माथि को छ, उसको तल को छ, उसको वरपर को छ, त्यो सबै समाज, दृश्य अदृश्य समाज चाहिन्छ उसलाई। सजीव निर्जीव समाज चाहिन्छ, प्रकृति चाहिन्छ। त्यो प्रकृतिसँग बाँचेको त्यो आध्यात्मिक सम्बन्ध, त्यो आध्यात्मिकता बचाउनको लागि पनि हाम्रो सङ्घर्ष हो। त्यही भएर हामी के भन्दैछौँ, जर्सिङ पौवा लगायत जति पनि भूमिहरू छन्, जति पनि स्थानहरूमा यस्ता खालका सङ्घर्षहरू भइरहेका छन्, ती सङ्घर्षहरूमा त्यहाँको आत्मनिर्णयको अधिकार सबैभन्दा महत्त्वपूर्ण विषय हो। तर त्यो आत्मनिर्णयको अधिकारले, उसले गर्दै गरेको निर्णयले मानवलाई मात्रै, त्यहाँ भएका मान्छेलाई मात्र त्यसले के अरे लाभ गरिरहेको छैन। अथवा हामीले खारेजी किन भनिरहेका छौँ भन्दाखेरि त्यो खारेज नहुने हो भने त्यहाँबाट तामाङहरू लगायत त्यहाँका दृश्य अदृश्य सजीव निर्जीव प्रकृतिको नाश हुँदैछ। त्यस भएर हामीले खारेजी भन्दैछौँ। जहाँसम्म तपाईँले सन्दर्भ गर्नुभयो खारेजी भने के त, त्यो सन्दर्भ भनेको फेरि पनि के हुन्छ भने तपाईँ निर्णय माथि सिंहदरबारबाट निर्णय गरेर तल कार्यान्वयन गर्ने कि तल निर्णय गराएर सिंहदरबारबाट त्यसको आधारमा पोलिसी निर्माण गर्ने भन्ने सन्दर्भ हो। यो एप्रोच, डेभलपमेन्टल एप्रोच, डेभलपमेन्ट गर्ने भने त्यसको एप्रोच के हो? ट्रिकल डाउन एप्रोचबाट सिंहदरबारमा पोलिसी निर्माण गर्ने, विद्युत प्राधिकरणमा ले पोलिसी निर्माण गर्छ, त्यसपछि तपाईँको के अरे त्यहाँ गएर डोजर लगेर गइन्छ भने त्यसको त संसारभरि विरोध हुन्छ। संसारभरि मात्र होइन, यसको लागि त सबै मान्छेहरू, सबै मानवहरू जो सचेत छन् तिनीहरूले विरोध गर्नुपर्ने हुन्छ। किनभने त्यहाँ
उसको न्यूनतम निर्णय गर्ने अधिकार पनि दिएन। तर त्यही निर्णय स्थानीयलाई सोध्ने हो भने उसलाई थाहा होला नि त, कहाँ सब स्टेसन बनाउँदाखेरि उनीहरूलाई हानि गर्दैन, उनीहरूको दृश्य अदृश्य तपाईँको संसारहरू बिग्रिँदैन, भत्कँदैन, त्यहाँका सजीव र निर्जीव प्रकृति नाश हुँदैन भनेर त त्यहाँको जनतालाई पनि थाहा छ नि त। त्यो जनता त्यो भूमिमा त उनीहरू हजारौँ वर्ष बसेको छ नि त। उनलाई थाहा नहुने, सिंहदरबारलाई मात्र थाहा नहुने भन्ने त हुँदैन होला नि। सो हामी के भनिरहेको छौँ, खारेजीको भनेर भन्छौँ। यो हाम्रो एक सूत्रीय माग हो। हामीले भनिरहेको छौँ एक सूत्रमा त्यो खारेजी हुनुपर्छ। त्यसपछि के, त्यसको खारेजी पछि मात्रै त्यसको सुरुवात हुन्छ। पहिले खारेजी हो पहिलामा। यो जुन तपाईँहरूले उठाइरहेको यो मुद्दा अब नेपालको सन्दर्भमा एमसीसी अत्यन्तै चर्चित विषय, बहसको विषय भइरहेको छ। तपाईँलाई कतै कतै चाहिँ यो चाहिँ आरोप आएको छैन र भने आरोप लगाउने काम भएको छैन र एमसीसी विरुद्धको यो चाहिँ अब चाहिँ तामाङहरू पनि आदिवासीहरू पनि लाग्न थाल्यो। हिजो त राजनीतिक पार्टी र विभिन्न राजनीतिक मुद्दा उठाउने समूहहरू पार्टीहरू सडकमा थिए। अब त आदिवासीहरू पनि उठ्यो भनेर चाहिँ तपाईँले आरोप लगाउन सक्छ नि त। उहाँहरूलाई के भन्नुहुन्छ छोटोमा? तपाईँले बडो गम्भीर सवाल उठाउनु भयो। गम्भीर यस अर्थमा कि नेपालको भू राजनीतिक सङ्घर्ष, अहिले जुन नेपालमा भइरहेको भू राजनीतिक सङ्घर्ष कि एमसीसी कि बीआरआई भन्ने सङ्घर्षको बिचमा हामी उभिएका छौँ। नेपालको वर्तमान राजनीतिक अवस्थिति त्यहाँनिर हो। कुनमा केही शक्तिहरू अब हिजो बीआरआई पास गर्न लागेका थिइन्, आज एमसीसी पास गर्न लागेका छन्। त्यो निर्णयमा त आदिवासीहरू त तपाईँको कहीँ पनि छैन। यो निर्णय प्रक्रियामा सिर्फ उसको भूमिमा पुगेपछि मात्र आदिवासीहरूको सन्दर्भमा आउँछ। निर्णय सिंहदरबारले गर्ला तर त्यसको कार्यान्वयन चाहे त्यो बीआरआई होस् चाहे एमसीसी होस्, त्यो हाम्रो भूमिमा कार्यान्वयन हुँदैछ। त्यही भएर यो हामीसँग सम्बन्धित छ। तर एमसीसी अथवा बीआरआई अथवा एडीबी अथवा दात्री निकायहरूसँगको हाम्रो सङ्घर्ष भनेको एउटै मात्र, हामीले भन्ने सवाल एउटै मात्र हो। हामी कसैको विरोध गरिरहेका छैनौँ। तपाईँका आफ्ना राजनीतिक स्वार्थहरू होलान्, तपाईँका आफ्ना नाफाको लागि तपाईँको आफ्नो विभिन्न परियोजनाहरू सञ्चालन गर्नुपर्ने अथवा त्यसलाई भौतिक संरचनाहरू निर्माण गर्नको लागि तपाईँहरूले गरिरहनु भएको विभिन्न दात्री निकायहरूले गरिरहनु भएको लगानी छ। त्यो लगानी आवश्यक छ नेपालको लागि। तर हाम्रो सन्दर्भ के हो भने त्यो लगानीले कसैको बस्ती उठ्दैछ भने, त्यो लगानीको कारणले गर्दा कसैको मानवाधिकार हनन हुँदैछ भने, त्यो लगानीको कारणले गर्दाखेरि कसैको कस्मोलोजी, उसको ब्रह्माण्ड कि उसको सजीव निर्जीव सबै उसको ब्रह्माण्ड कि ध्वस्त हुँदैछ भने त्यो तपाईँको पनि विषय हो कि होइन? तपाईँले त्यो लगानीकर्ताले ध्यान दिनुपर्ने र अन्तर्राष्ट्रिय कानुनले संरक्षण गरेको विषय हो कि होइन? हाम्रो सन्दर्भ यो हो। हामी कसैको विरोध गरिरहेका छैनौँ। भनेको लगानी यदि उनीहरू लोकतन्त्र भन्ने कुरालाई, डेमोक्रेसी भन्ने कुरालाई विश्वास गर्दछन् भने, लोकतन्त्र नै अहिलेको आधारभूत रूपमा मानव समाज व्यवस्थापनको उत्तम व्यवस्था हो भनेर मान्दछ भने, त्यो लोकतन्त्र उदारवादी शैलीको लोकतन्त्र, उहाँले भनेको लोकतन्त्र यदि त्यो व्यवस्था हो भने, त्यो व्यवस्थामा कसैलाई तपाईँको नाफाको लागि अथवा कसैलाई परियोजनाको नाममा विस्थापन गर्ने र उसको न्यूनतम मानवाधिकार हनन गर्ने काममा लगानी गर्ने कि नगर्ने, त्यो लोकतन्त्र हो कि के हो? त्यसरी लगानी भएको लगानी लोकतन्त्रको पक्षमा लगानी भइरहेको छ कि लोकतन्त्रको विपक्षमा र बाँकी जनताहरूलाई अथवा लोकतन्त्र विरोधी काम भइरहेको छ? त्यहाँ जनताहरूको निर्णयलाई, जनताहरूको आवाजलाई दबाउनको लागि प्रयोग भइरहेको छ। हामी एमसीसी, एडीबी, बीआरआई अथवा कुनै पनि परियोजनाहरूलाई हामी सोध्ने प्रश्न यो हो, तपाईँको लगानी लोकतन्त्रको सबलीकरणको लागि उपयोग भइरहेको छ कि लोकतन्त्रलाई मार्नको लागि र जनताको अधिकार हनन गर्ने र निमोट्नको लागि उपयोग भइरहेको छ? हाम्रो सवाल यो हो। सबै दात्री निकाय अथवा कुनै पनि लगानीकर्तालाई हामीले गर्ने प्रश्न र हामीसँग उनीहरूको सरोकार भनेको त्यो हो कि तिमी लोकतन्त्रको संरक्षण गर्छौ भने, मानवाधिकारको कुरा गर्छौ भने, सामूहिक अधिकारको कुरा गर्छौ भने र लोकतन्त्र नै अबको उत्तम विकल्प हो भने, त्यो विकल्पलाई बचाउनको लागि तपाईँहरू पनि लागि पर्ने हुन्छ। तपाईँहरूको लगानी पनि त्यस्ता कामहरूमा लक्षित हुनुपर्छ। होइन भने
लोकतन्त्र छैन भनेर भन्नुपर्ने हुन्छ उहाँले। यो लोकतन्त्र होइन, यहाँ मत्स्य व्यवस्था मात्र लागू हुन्छ, मत्स्य न्यायको मात्र संसार हो भनेर मान्नुपर्छ। अब बायो पोलिटिक्स मात्र चल्छ यहाँ भनेको बाघले मृगलाई खान्छ भन्ने मान्यतालाई तपाईँहरूले स्वीकार गर्नु पर्यो। होइन, यो लोकतान्त्रिक व्यवस्था हो र लोकतन्त्रको लागि हामीले लगानी गरेको हो भनेर भन्नुहुन्छ भने लोकतन्त्रमा प्रत्येक व्यक्तिदेखि राष्ट्रको, प्रत्येक राष्ट्रहरूको, इन्डिजिनियसहरूको त्यो हजारौँ वर्षदेखि ऊ रहेको इन्डिजिनियसहरू रहेको भूमिको र त्यो भूमिसँग जोडिएको उसको आध्यात्मिक अधिकारलाई स्वीकार गर्ने कि नगर्ने अनुसन्धान यो हो। तपाईँ आइडिड भयो यो दर्शिङ पौवाको जुन परियोजनाको विषयमा यदि धेरै कुरा र आदिवासी कोणबाट तपाईँहरूको यो संस्थाबाट गरिरहेको पहल कदमीको विषयमा यदि धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद छ। नमस्कार। जोजलपा धन्यवाद। लासो फ्याफुल्ला।